नमस्कार सबजनालाई, म प्रेम कुमार गुरागाई, राले पूर्व सिक्किम, गान्तोक सिक्किमबाट हजुरहरूप्रति आज 207 भानु जयन्तीको अवसरमा एउटा कविता लिएर आएको छु। र कविता अलिकति व्यङ्ग्यात्मक तरिकाको छ, जुन व्यङ्ग्यात्मक तरिकाको कविताले यदि कसैको जीवनसँग ठक्कर खान या कसैको जीवनसँग मेल खान पुगे म अगबाट नै हजुरहरूबाट क्षमा चाहन्छु। र यो 207 भानु जयन्ती समारोहको अवसरमा मैले हजुरहरूप्रति राखेको कविताको शीर्षक छ, नैतिकताले सजिएको खप्परे भिर म। नैतिकताले सजिएको खप्परे भिर म, सृष्टिले भिरको औती चढाएको टापुमा, मलाई बाँदर बस्ने परी ढुङ्गाको स्थान दिए पनि पर्यटक र आम मानिसहरूको दृष्टिकोणमा सीमित रहने सुनौलो सुनखरी फुलाउने खरे भिर म। हो, सृष्टिले भिरको औती चढाएको टापुमा, मलाई बाँदर बस्ने पहरी ढुङ्गाको स्थान दिए पनि पर्यटक र आम मानिसहरूको दृष्टिकोणमा सीमित रहने सुनौलो सुनखरी फुलाउने खरे भिर म। मलाई खरे नाम दिएर जगत जगतको सीमा बनाए पनि कठोर खरे खप्परे संज्ञाले चिनाए पनि सानी छरिती गौथली चरीको बासस्थान साँच्चै रुखो बढ्नको भिर हुँ म। सानी छरिती गौथली चरीको बासस्थान साँच्चै रुखो बढ्नको भिर हुँ म। हो, म अपरिचित पत्थरले बनेको जगतको एक्लो फिर, विषाफुट चरित्र शक्ति भएको पदार्थले खताले पनि विश्व प्रसिद्ध सुनखरी फुलाउने हिम्मत छ मेरो। हो, म अपरिचित पत्थरले बनेको जगतको एक्लो भिर हुँ, विषाफुट चरित्र शक्ति भएको पदार्थले खताले पनि विश्व प्रसिद्ध सुनखरी फुलाउने हिम्मत छ मेरो। टिप्पणी बिनाका क्षणिक चोइटा मेरा लथालिङ्ग बेजत गराए पनि सृष्टिको महान ताजमहल समेट्ने अवकाश छ मेरो। तिमीले घमण्डको पाइला टेक्दै उच्च पदमा अडिए पनि तिम्रो थोत्रो नियतिले अडिएको कुर्सीलाई थाम्ने नैतिक आहार छ मेरो। तिमीले घमण्डको पाइला टेक्दै उच्च पदमा अडिए पनि तिम्रो थोत्रो नियतिले अडिएको कुर्सीलाई थाम्ने नैतिक आहार छ मेरो। हो, म केवल खरे खप्परे संज्ञाले चिनाएको एक्लो अनि अग्लो फेर हुँ। हो, म विशाल पहाडबाट जन्मेको एक्लो फेर, गतिले मेरो रूप खिन्न विचार बोकेको स्वरूप देखाए पनि क्षणभर प्रकृतिलाई लोभ्याउने गुलाफ फुलाउने मैदान होइन। हो, म विशाल पहाडबाट जन्मेको एक्लो फेर हौ, गतिले मेरो रूप खिन्न विचार बोकेको स्वरूप देखाए पनि क्षणभर प्रकृतिलाई लोभ्याउने गुलाफ फुलाउने मैदान होइन, विश्व प्रसिद्ध सुनखरी फुलाउने खरे भिरको सङ्केत भन्न चाहन्छु। हो, म भिरको टापु मैदान खोजेर तिमी जस्तो व्यवहारहीन नैतिकताले सजिएको महलको आश्रममा होइन, यही खरे खप्परे संख्यामा रमाउन चाहन्छु। हो, म जगतको एक्लो भिर हुँ, मलाई ईर्ष्या र डाह अनि स्वार्थले जन्म दिएर घृणाको पोखरी जन्मिने मैदान होइन, सुस्त हावाको प्रकाल माल मलिएर हरेक क्षण हर्षको हाँसु बगाउने सुनखरीको विशाल माइती घर म कठोर र खप्परी भिरको सँगैमा जीवन रमाउन चाहन्छु। हो, म जगतको एक्लो भिर हुँ, मलाई ईर्ष्या र स्वार्थले जन्म दिएर घृणाको पोखरी जन्मे मैदान होइन, सुनखरीको विशाल माइती घर कठोर र खप्परी भिरको सँगैमा जीवन रमाउन चाहन्छु। धन्यवाद।